दर्शकबिन नमस्ते, प्रेम सम्वादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ला। नेपालमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको सङ्घारमा पुगेको छ र यो केवल आन्तरिक कारण मात्र होइन, यसमा बाह्य प्रभावहरू पनि विश्लेषण हुन थालेका छन्। खास गरी नेपालमा केही समय अगाडि भारतीय जासुसी संस्था रका प्रमुख सामन्त गोयलले प्रधानमन्त्रीलाई भेटेर गइसकेपछि नेकपाभित्रको राजनीतिलाई त्यससँग जोडेर हेर्न थालिएको छ र नेपालमा हुनसक्ने राजनीतिक परिवर्तनका सम्बन्धमा पनि बहसहरू हुन थालेका छन्। र केही दिनमै भारतीय सेनाध्यक्ष नरवाणे पनि नेपाल आउँदै हुनुहुन्छ भने केही दिनमा संसारकै शक्तिशाली राष्ट्र अमेरिकामा पनि चुनाव हुँदैछ र अमेरिकन केही शक्तिशाली मन्त्रीहरू एसियाको भ्रमण गरेर गएका छन्। उनीहरू नेपालमा आएनन् तर भारतमा उनीहरू केही सहमति समेत गरेर गएका छन्। यी सबैको प्रभाव अन्तर्राष्ट्रिय स्तरमा र नेपालमा पर्न सक्ने के हुनसक्छ लगायतका विषयमा आज हामी विश्लेषणको प्रयास गरिरहेका छौँ र यसको निम्ति हामीसँग परराष्ट्रविद डाक्टर सुरेश चन्द्र चालिसे हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्कार। अब लामो समय जर्मनीमा बस्नुभयो, यो 8-9 महिना त कोरोना भाइरसकै सङ्क्रमण थियो, कति बस्नुभयो डाक्टर साहब त्यहाँ जर्मनीमा? 9 महिना जति बस्नु? 9 महिना बस्यो। के कामको लागि जानुभएको थियो? अब यो म चाहिँ नि अलेक्जेन्डर वोन हम्बोल्टको भिजिटिङ फेलो भएर म गएको थिएँ त्यहाँ। यही नेपाल सम्बन्धी एउटा रिसर्च गर्नु थियो, त्यसै सिलसिलामा गएँ। कस्तो रिसर्च? अब मैले वास्तवमा चाहिँ नि त्यो नेपालको शान्ति प्रक्रिया र चाहिँ नि त्यसमा चाहिँ नि अन्तर्राष्ट्रिय कम्युनिटीको भूमिका बारेमा। नेपालको रिसर्च गर्न जर्मनी जानुपर्ने? अब त्यहाँ सुविधाहरूको कुरा हो, मलाई अलिकति यहाँ चाहिँ भिडभाड पनि हुने अनि त्यहाँ चाहिँ सुविधा अलिक क्वाइट अलिकति दिमागलाई अलिक एकाग्रता गर्ने अवसर हुन्छ भनेर गएको हो। वास्तवमा रिसर्चका पाटाहरूमा त स्टेक होल्डरहरू त नेपालमा भेटिन्छन् नि? होइन, आजकल चाहिँ नि के छ भनेदेखि इन्टरनेटको जमानामा तपाईँलाई है त्यो एउटा लाइब्रेरी नै छ त्यहाँ, हुन्छ नि ठुल्ठुलो लाइब्रेरी जस्तै छ त्यहाँ, सबै कुरो इन्फर्मेसन पाउनुहुन्छ। अनि फेरि चाहिँ नि हाइडलबर्ग चाहिँ नि एउटा युनिभर्सिटी चाहिँ एउटा यो साउथ एसियाको लागि एउटा नाम चलेको युनिभर्सिटी पनि हो। त्यहाँ किताबहरू पनि प्रशस्त लिट्रेचरहरू पनि छ, एक्सपर्टहरू पनि छन्, अनि त्यहाँ छलफल छलफल यो सबै कुरालेको कम्बिनेसन हो मेरो त्यहाँ मेरो भिजिट। त्यो रिसर्चलाई अब के किताबको रूपमा बाहिर आउँछ? अब त्यो किताबको रूपमा आउँछ, अब अहिले सबै कुरा भइसकेको छ। मलाई लाग्छ 6 महिनाहरू लाग्छ होला, मलाई त्यसलाई अलिकति धेरै पेजहरू भयो, अलिक घटाउनु पर्नेछ, त्यसलाई मिलाउनु पर्नेछ। तयार जर्मनीमा भयो, त्यसलाई अन्तिम रूप दिने काम होइन, मैले सुरुवात त मैले यहीँबाट गरेका थिएँ है। कारण के भनेदेखि मैले एउटा अवसर के पाएँ भनेदेखि त्यो बेला म ट्रान्जिसनको टाइममा यो प्राइम मिनिस्टर जिपी कोइराला हुनुहुन्थ्यो, म एडभाइजर थिएँ। कतिपय कुराहरू चाहिँ नि अब रेकर्डेड छैन है इतिहासमा, ती कुराहरू पनि समेटेर मैले एउटा सानो प्रयास गर्ने गरेको सोचेको। डाक्टर साहब, यो शान्ति प्रक्रिया पिस प्रोसेस नेपालको सम्बन्धमा यो रिसर्च रहेछ, अब यो शान्ति प्रक्रियासँगै जोडिएका एउटा ठुला पात्र प्रचण्ड हजुर अहिले नेपालमा हुनुहुन्छ, उहाँ एउटा पार्टीको कार्यकारी अध्यक्ष हुनुहुन्छ र उहाँ अध्यक्ष भएको पार्टी फुट्ने सङ्घारमा पुगेको छ। यसमा केवल यो आन्तरिक कारण मात्रै देखिन्छन् कि अथवा बाह्य कारणहरू पनि केही भेट्नुहुन्छ? अब यसको एनालाइसिस तपाईँ गर्न लाग्नु हो भनेदेखि एउटा कारणले हुँदैन। हेर्नुहोस्, अब एउटा माओवादी र एमालेको एउटा हुन्छ नि, यो कस्तो छ भनेदेखि यो 100% यिनीहरू चाहिँ नि एकदम घुलमिलिएको जस्तो देखिँदैन, चिनीमा पानी मिसिएको जस्तो देखिँदैन है। त्यो पनि एउटा पाटो छ, यसले समय लाग्ला, धेरै समय लाग्छ यसको उ गर्न। अनि केही इस्युहरूमा पनि उहाँहरूको डिफ्रेन्सेसहरू छ भित्री रूपमा, एउटा पाटो यो हो आन्तरिक। अब त्यसमा एक्सटर्नलहरू पनि छ। हेर्नुहोस्, अब माओवादीको सबभन्दा अहिले कन्सर्नको कुरा के छ भनेदेखि एउटा कम्युनिस्ट मुभमेन्टलाई ग्लोबली अगाडि बढाउँदै जाने, अनि अर्को सेम टाइम के छ भनेदेखि यो तपाईँलाई अब यो ट्रान्जिसनल जस्टिसको कुराहरू छ, यो 17,000 मान्छे मरेको छ, अन्तर्राष्ट्रिय जगत चासोका साथ हेरिरहेका छन् होइन। अब पहिले पनि गभर्मेन्टहरूले उहाँहरू सरकारमा हुँदाखेरि चाहिँ जुन एउटा अब के अरे फर्गिभ भन्ने जुन हुन्छ नि, फर्गेट एन्ड फर्गिभ भन्ने जुन आम माफीको कुरा ल्याउनु भयो, त्यसमा अन्तर्राष्ट्रिय जगत पनि मानेन, हाम्रो कोर्ट पनि मानेन, त यो कुराहरू छँदैछ। त त्यस कारण चाहिँ क्या यो भित्री र बाहिर सबै कुराहरू मिलेर भएको होला मलाई लाग्छ। हो अब ठ्याक्कै यो अब कागताली परेको हो कि योजना एउटा थाहा भएन, तर रह प्रमुख सामन्त गोयल आएर प्रधानमन्त्रीज्यूसँग भेटेर जाने बित्तिकै नेकपाभित्र थप भुइँचालो गएको छ कि, यसकारण त्यहाँ कनेक्ट गर्न मिल्दैन?
अब हेर्नुस् अब र प्रमुखको भिजिटलाई हेर्ने एउटा डाइमेन्सनहरू डिफ्रेन्ट डाइमेन्सनहरू छ एउटा कुरो के छ भनेदेखि अब डेमोक्रेटिक इन्डियाको हैन ले चाहिँ र प्रमुखलाई रको काम के हो भनेदेखि यो बाह्य चाहिँ नि गुप्तचरी गर्ने हो हुन्छ नि गुप्तचरीको काम गर्ने हो किन पठायो भन्ने एउटा प्रश्न छ सायद त्यो इन्डियामा पनि त्यो प्रश्न भइरहेको छ चाहिँ नि डेमोक्रेटिक इन्डियाले चाहिँ र प्रमुखलाई हुन्छ नि विदेशमा पठाउने त्यो पनि यो प्राइम मिनिस्टर पोलिटिकल लेभल प्राइम मिनिस्टरलाई भेट्ने भन्ने कुरा एउटा छ अर्को कुरा चाहिँ नि नेपालले चाहिँ नि त्यसलाई इन्टरटेन गर्ने नेपालसँग के हुन्छ भनेदेखि नेपालको एउटा हेर्नुहोस् अब हामी जतिकै सम्प्रभु जतिकै आत्मस्वाभिमानी देश भए पनि हाम्रो चाहिँ नि के छ भने मिलिट्री पावर पनि होइनौँ होइन हामीहरू चाहिँ जनसङ्ख्याको आधारमा पनि ठुलो देश होइन है हाम्रो चाहिँ नि सोसियो इकोनोमिक अब डिपेन्डेन्सी इन्डियामा बढी छ या चाइनासँग छ त्यस कारण हामी सबै कुरो हामी गर्न सक्दैनौँ इन्डिया के अरे इन्डियाले चाहिँ नि एउटा मान्छे पठायो अब त्यसलाई र भनेर हेर्ने कि एउटा प्रतिनिधि सरकारको भन्ने कि होइन त्यसरी लिनु पऱ्यो नेपाल सरकारले होइन तर चाहिँ नि अलिकति चाहिँ नि असहजता के हो भनेदेखि चाहिँ नि यो कहिले पहिले नभएको कुराहरू हुन लाग्यो के भयो यो भन्ने कुरो चाहिँ एउटा चासोको विषयहरू चाहिँ छ अब त्यो कारणले चाहिँ नि अब त्यो यो के अरे के भन्छ भने नेकपाभित्रको चाहिँ नि द्वन्द्व या चाहिँ त्यो कुराहरू अब केही सैद्धान्तिक इस्युहरू माओवादीहरूले उठाएको हुनसक्छ है तर के छ भनेदेखि चाहिँ नि मलाई लाग्छ यो एउटा सरकारले अर्को सरकारलाई जो प्रतिनिधि पठाए भने पनि त्यसलाई चाहिँ नि इन्टरटेन गर्नै पर्छ सरकारले नेपाल सरकारले त्यसरी गरेको होला अब त्योभित्रको अरू डाइनामिक्सहरू चाहिँ नि अब चाहिँ नि म अहिले त्यसमा रहको प्रवेशले रहको भूमिकाले नेपालमा राजनीतिक स्थिरता राजनीतिक उथलपुथल परिवर्तन शान्ति कायम हुने अथवा द्वन्द्व मच्चिने त्यस्तो के देखिन्छ होइन रहको भूमिका तपाईँलाई नेपालमा मात्रै होइन है अफगानिस्तान लगायत अफ्रिकामा पनि हुन्छ नि अरू अरू देशहरूमा पनि नभएको होइन उसको हुन्छ यो यो जसलाई जस्तै चाहिँ ब्रिटेनको तपाईँले MI6 कुराहरू हुन्छ CIA कुरा हुन्छ यो ठुल्ठुलो कन्ट्रीहरूले गर्छन् तर के छ भनेदेखि खालि यहाँ अलिकति के अरे एउटा आश्चर्य या चाहिँ अलिकति अनयुजुअल कुरा के हो भनेदेखि प्राइम मिनिस्टर एउटा देशलाई अर्को देशको प्राइम मिनिस्टरलाई भेट्नलाई चाहिँ उसलाई पठाइयो भन्ने कुराको एउटा चर्चाको विषय अहिले छ नेपालमा अब त्यो कारणले अब कम्युनिस्ट पार्टीभित्र के छ द्वन्द्व चलिरहेको छ अब त्यसमा म कसरी भन्न सक्छु कि जस्तो हाम्रो देशमै पनि उसको चाहिँ भूमिका झन्झन शङ्कास्पद भोलिको दिनमा ठुलै खतरा हुनसक्ने ठुला घटनाहरू हुनसक्ने होइन हेर्नुहोस् र मात्रै होइन मैले अघि भने जस्तै CIA कुरा गरेँ मैले MI6 कुरा गरेँ होइन चाइनाको छ अब रसियाको छ KGBहरू उनीहरूले चाहिँ नि एक्सटर्नल चाहिँ नि इन्टेलिजेन्सको चाहिँ नि कामहरू गर्छ उनीहरूले इन्फर्मेसन लिइरहेको हुन्छन् त्योहरू सबै ठुल्ठुलो राष्ट्रले जहाँ पनि गर्छ हेर्नुहोस् यहाँ मात्रै होइन है तर खालि अघि मैले भने नि के छ भनेदेखि चाहिँ नि र चिफलाई चाहिँ नि प्राइम मिनिस्टरसँग भेट्न पठायो भन्ने कुरा चाहिँ अहिले चर्चाको चासोको विषय चाहिँ नेपालमा छ त्यो चाहिँ कूटनीतिक रूपमा राजनीतिक रूपमा जायज मानिँदैन अलिकति अनयुजुअल जस्तो देखिन्छ डक्टर साबलाई कसरी पनि हेरिएको छ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पछिल्लो समय अमेरिका र भारतबीच सम्बन्ध बढ्दै गयो उनीहरूबीच केही दिन अगाडि सहमति भएको छ विदेश मन्त्री र रक्षा मन्त्री भारत भ्रमण अन्य एसियन मुलुकमा पनि भ्रमण गरेर गए अब हाम्रो त छिमेकमा चाइना पनि छ त्यो भएको हुनाले सामन्त गोयलको नेपाल भ्रमण या भोलि आउने जो नरवणे हुनुहुन्छ सेनाध्यक्ष यो केवल नेपाल र भारतसँग मात्र जोडिएको छैन यसमा अमेरिका पनि जोडिएको छ र अमेरिका र भारतको नीति नेपाल मार्फत लागू हुँदैछ जसको निशानामा चीन छ यसरी हेर्नेहरू पनि छन् यो कतिको ठिक हो यसमा पुरा असत्यता छ म भनेर भन्दिनँ जस्तै तपाईँलाई क्वाड हुन्छ नि को चाहिँ मिटिङ भयो र इन्डियाले यसपल्ट पहिलोपल्ट चाहिँ अस्ट्रेलियालाई पनि बोलाएर इन्डिया अस्ट्रेलिया अमेरिका जापानहरूले चाहिँ नि ड्रिलिङ गरे चाहिँ नि है इन्डियन ओसियनमा चाहिँ नि गरे चाहिँ नि है पहिले बोलाएको थिएन इन्डियाले अब इन्डिया र चाइनाको चाहिँ नि अलिकति चाहिँ नि खास गरिकन मलाई लाग्छ गलवानमा चाहिँ 20 चाहिँ नि उसको सैनिकको मृत्यु भयो चाइनाको पनि 2-3 मरे भन्ने आइरहेछ खबरहरू है अनिखेर तपाईँलाई के छ भनेदेखि यो डोकलाममा जुन उहाँहरूको दुईवटा देशको जुन स्ट्यान्ड अफ भयो नि त्यसपछि सम्बन्ध अलिकति खस्किँदै गएको हो चिन र भारतको
अन्यथा व्यापारहरु त राम्रो भइरहेको थियो 89 बिलियन को व्यापारहरु उहाँहरुको भइसक्यो लगभग 100 बिलियन को जस्तो जस्तो भइसक्यो थियो तर अब अहिले आएर के छ भन्ने किन वेस्टर्न खास गरी अमेरिका चाहिँ नि अब हेर्नुस् अब अमेरिका चाहिँ नि चीन सँग चाहिँ नि एकदम प्रतिस्पर्धी जस्तो भएर गइरहेको छ अब प्रेडिक्सन के छ भन्ने किन 2030 मा चाहिँ नि चाइना चाहिँ नि तपाईलाई वर्ल्ड को चाहिँ नि पहिलो फर्स्ट चाहिँ तपाईलाई लार्जेस्ट इकोनोमी हुन्छ भन्ने छ अमेरिकालाई पनि सुपरसीड गर्छ भन्ने त्यो प्रेडिक्सन छ अब बिजनेस इन्ट्रेस्ट होला अलिकति सामरिक इन्ट्रेस्ट होला अमेरिकाको तर के छ भन्ने कि चीन सँग इन्डियाको सम्बन्ध खराब हुँदाखेरि है अब विस्तारै अमेरिकाको जुन उ छ नि समूहहरू छ नि अमेरिका सँग नजिक भएका समूहहरू जस्तै क्वाडको कुरा गरे मैले है क्वाड्रिलेटरल रिलेशन अलायन्सको कुरा छ त्यहाँ उनीहरूसँगै आइरहेको देखिन्छ अहिले अब अहिले तपाईँलाई हुन त त्यो 2018 पनि तपाईँलाई चाहिँ नि यो कम कासा भन्ने एउटा चाहिँ नि 2+2 को चाहिँ नि भारत र चाहिँ नि अमेरिकाको चाहिँ नि डिफेन्स मिनिस्टर र फरेन मिनिस्टरले चाहिँ नि साही गरेका थिए है अब त्यो अहिले आएर चाहिँ नि बेका भन्ने गरियो होइन तर अब अहिले इन्डियामा पनि कुरा चलिरहेको छ बेकाले एउटा काम चाहिँ के गर्छ भनेदेखि चाहिँ नि डिटर्जेन्ट्सको काम गर्छ चाइनालाई चाहिँ नि तर्साउँछ ओहो अमेरिका यति नजिक आइसक्यो इन्डिया र अमेरिका होइन बोल अब किनकि चाहिँ त्यो बेकाले चाहिँ के गर्छ भनेदेखि जुन इन्फर्मेसन उसले पाउँछ यो ठ्याक्क एकुरेसी जहाँ मिसाइलले हान्ने हो ठ्याक्क हान्न सक्छ उसले त्यो र अमेरिका र ऊ त आयो भन्ने हुन्छ तर इन्डियामा या ग्लोबली एउटा एनालाइसिस अहिले के पनि भइरहेछ भनेदेखि इन्डियाभन्दा जस्तै इन्डियाको डिफेन्समा तपाईँलाई अहिले तपाईँलाई 65 बिलियन डलर सालाना खर्च गर्छ चाइनाले 170 जस्तो गर्छ अमेरिकाले तपाईँलाई 700 समथिङ गर्छ बिलियन है भनेपछि मैले भन्न खोजेको के हो भनेदेखि इन्डियाको तुलनामा अमेरिकाको टेक्नोलोजी साइबर पावर एकदम एडभान्स छ त्यो कल्पनै नगर्नुहोस् अब त्योसँग जोडियो इन्डिया होइन अब तपाईँलाई मिसाइलहरू सबै त्यो साइबर उसबाट चाहिँ नि डिरेक्टेड हुन्छ गाइडेड हुन्छ उनीहरू त्यो इन्फर्मेसन सबै अमेरिकासँग हुने हो एक अर्को कुरा के छ भनेदेखि तपाईँलाई इन्डिया र चाइना के अरे अब अमेरिकाको बिचको एउटा प्याक्ट यस्तो छैन कि इन्डियालाई कसैले एट्याक गरे भने अमेरिकाले त्यसलाई गर्ने भन्ने छैन होइन र अर्को थर्ड कुरा के छ भनेदेखि तपाईँलाई जब यो कन्ट्रोल एन्ड कमान्ड अमेरिकन चाहिँ नि साइबर पावरसँग रहन्छ त्यसमा चाहिँ नि अब आजको जुन चीन र चाहिँ नि अमेरिकाको सम्बन्ध छ होइन भोलि नहुन पनि सक्छ नि त्यहाँ तपाईँलाई कोल्ड वारको टाइममा अमेरिका र चाइना त एकै एउटा एक्सिसमा बसेको थियो इन्डिया र रसिया अर्को एक्सिसमा थियो त यो त सम्बन्धहरू चेन्ज भएर जान्छ नि आज चाइनासँगै भारतको टकराव बढेकै कारणले अमेरिका र भारत बिच सम्बन्ध देखिएको छ किन अमेरिका चाइनालाई तर्साउन जस्तो मात्रै हो एक्ज्याक्टली नमिल्दा कुराहरू होइन तर्साउन मात्रै भएन यो चाइनालाई चाइना त अलिकति तर्सी हो तर अमेरिकाको के छ भनेदेखि चाहिँ नि उसले चाहिँ नि चाइनालाई चाहिँ अलिकति इन्सर्कल गर्ने चाहिँ उसमा लागेको छ चाहे ताइवानको इस्युमा होस् चाहे सेङज्याङ प्रोभिन्सको कुरा होस् हङकङको कुराहरू होस् एउटा चाहिँ त्यो छ है किनभने चाइना नै उसलाई प्रमुख प्रतिद्वन्दीको रूपमा देखिरहेको छ उसले चाहिँ नि अब के छ भनेदेखि इन्डियाको प्रब्लम अब आउँछ है मैले भने नि अब बेका त गरियो होइन अब इन्फर्मेसन पनि पाउँछ इन्डियाको चाहिँ नि मिसाइलले चाहिँ एकुरेसी पनि पाउँछ त्यो छ तर होल इन्डियाको जुन सिस्टमहरू चाहिँ नि यो अमेरिकन कमान्डमा हुन्छ है उसको साइबर बेका एग्रिमेन्टपछि अब प्रोसेस अगाडि बढेपछि इन्डियाको टोटल सिस्टम चाहिँ अमेरिकाले रुल नेचुरली कि हेर्नुहोस् तपाईँलाई के छ भनेदेखि प्रकृतिको नियम पनि हेर्नुहोस् न एउटा सानो भङ्गालो छ यहाँ नदीको एउटा ठुलो नदी छ भनेपछि त्यहाँ जोड्ने बित्तिकै के हुन्छ भने सानो पानी उता मिसिने जान्छ नि होइन सरकार नियम त्यही हो त प्राकृतिक नियम प्राकृतिक नियमको कुरा हो भाव जता बढी छ इन्डियाले पनि एक्ज्याक्टली इन्डियाले पनि नेपालसँग जुन 1950 ट्रिटी गरे नि रेसिप्रोसिटीको आधारमा गरेका छ यहाँको नागरिक उहाँ जान सक्ने उहाँको मान्छे यहाँ आउन सक्ने तर नेपालले पछि गएर रियलाइज के गर्यो भनेदेखि सानो देशले ठुलो देशसँग रेसिप्रोसिटी त गर्न सक्दैन है लाइकवाइज अब के छ भनेदेखि जुन बेका गर्यो नि त्यसले इन्डियाको अलिकति क्षमता बढायो है र चाहिँ नि चाइनालाई तर्सायो पनि होइन डिटर्जेन्ट्सको काम पनि गर्छ तर अल्टिमेटली के हो भनेदेखि अमेरिकनहरूको जुन साइबर पावर छ त्यो ग्लोबलको एक नम्बरको हो तपाईँलाई फाइभ आइज भन्ने छ उनीहरूको
होइन अब न्युजिल्यान्डदेखि लिएर अस्ट्रेलियाहरू सबै छन् त्यसमा चाहिँ फाइभ ब्रिटेन पनि छ. अब कतिले चर्चा के गरिरहेछन् भनेदेखि इन्डिया पनि फाइभ सिक्समा गयो हुन्छ नि होइन सिक्स सिक्स आइजमा चाहिँ नि ज्वाइन गर्दैछ भनेर चर्चा गर्छन्. तर यो फाइदा चाहिँ नि इन्डियालाई अलिकति त भयो होइन. तर मलाई लाग्छ चाहिँ नि अल्टिमेटली चाहिँ नि यो बेकाबाट चाहिँ नि इन्डियाको जुन चाहिँ नि साइबर जुन हुन्छ नि टेक्नोलोजी हुन्छ नि अमेरिकाहरूको चाहिँ नि प्रभावमा बढी जान्छ. यसपटक चाहिँ अमेरिकन मन्त्रीहरूको भारत लगायत एसियन मुलुकहरूको जो भ्रमण छ त्यो पनि उनीहरूले तिमी चाहिँ यो इन्डो अमेरिकन जो ग्रुप छ त्यसमा बस चाइनातर्फ नजाऊ भनेर अन्य देशलाई धम्काउन नै आएका हुन् भनेर बुझ्नु पऱ्यो. होइन उनीहरूको के हो भनेदेखि हेर्नुहोस् जस्तै श्रीलङ्का गयो अब है अरू कन्ट्री जस्तै इन्डिया आयो इन्डियन ओसियनको कुरा छ. अहिले इन्डिया त नेपाल त ल्यान्ड लक कन्ट्री हो नि त एक. अर्को कुरा के छ भनेदेखि त्यो इन्डियन ओसियनसँग रिलेटेड कन्ट्रीहरूसँग ऊ गयो अलिकति उसको कन्फिडेन्स पनि होला यिनीहरूलाई कन्भिन्स गर्न सकिन्छ भन्ने कुरा होला एक. अर्को कुरो नेपालमा चाहिँ अहिले कम्युनिस्ट गभर्मेन्ट छ यसलाई कन्भिन्स गर्न गाह्रो हुन्छ बेकारमा पोम्पियो जस्तो मान्छे आउने यत्रो हाई लेभलको मान्छे आउने कुरो पनि भएन मानेनन् भनेदेखि त एमसिसी पनि पास भएको छैन अहिलेसम्म भनेपछि त इन्सल्ट पनि हुन्छ नि. अनि खेर ल इन्डियाले हेरिरहेछ भन्ने त्यो हिसाबले उहाँहरू नआएको हो. तर के हो भनेदेखि आफ्नो पोलिसीलाई इन्डिया मार्फत नै उसले रुल गर्यो नेपालको लागि. अरू ठाउँमा चाहिँ अलिकति कन्फिडेन्स भएर उनीहरूले भिजिट पनि गरे फेरि इन्डियन ओसियनकोसँग भयो नि त चाइनाको प्रभाव है चाहिँ त्यो इन्डियन ओसियनमा बढेर गइरहेको छ होइन. तर त्यसलाई अलिकति कम गर्नको लागि ऊ गयो त्यहाँ ठ्याक्कै यहीँनिर डाक्टर साहब. अब हाम्रो नेपाल गभर्मेन्ट जो छ अहिले ओली गभर्मेन्ट कम्युनिस्ट पार्टी जो छ यसलाई त चाइनिज टेन्डेन्सी भन्छन् नि होइन. अब चाइनिज एम्बेसडर कति ठाउँमा जानुभयो घर घरमा गएर उहाँका झगडा मिलाउनु भयो उहाँहरू प्रशिक्षण लिनुहुन्छ सी जिनपिङ पथमा जाने भनेर घोषणा नेकपाले गरेको. यो बेलामा चाइनातर्फ ढल्किएको नेपाल गभर्मेन्टलाई अब अमेरिका र भारतको बाटोमा हिँडाउनुको निम्ति गोयल्सको एक्सर्साइज हो भनेर अर्थ लाउनु त मिल्यो नि होइन. गोयलले अब रको चिफ हो हेर्नुहोस् ऊ त्यसो त अहिले चाहिँ नि अहिलेको एरेन्जमेन्टमा के छ भनेदेखि डाइरेक्ट प्राइम मिनिस्टरले हेर्ने गरिरहेछ रको रको एक्टिभिटिज डाइरेक्ट प्राइम मिनिस्टर मोदीसँग छ. त्यसमा चाहिँ नि डबल चाहिँ नि हुन्छ नि एडभाइजर भएको हुनाले उसैको माध्यमबाट ब्रिफिङहरू हुन्छ. तर के छ भनेदेखि गोयलले चाहिँ नि यत्रो ऊ गर्छ भन्ने होइन हेर्नुहोस् अब उनीहरूको चाहिँ नि अब हिडन एजेन्ट दूत भइरहेका हुन् नि त मोदीको दूत. त्यही मैले अघि भने तपाईँलाई डेमोक्रेटिक इन्डियाले चाहिँ नि अब बाह्य जासुसी गर्ने या इन्फर्मेसन कलेक्सन गर्ने र पोलिसी निर्माण गर्ने चिफलाई पठायो किन पठायो भन्ने कुरो एउटा चर्चाको विषय अहिले यहाँ पनि छ इन्डियामा पनि भइरहेको छ. अब साथसाथै के पनि छ भने अब जस्तो र उसको माध्यमबाट तपाईँको प्रश्न के हो भनेदेखि उसको माध्यमबाट हुन्छ नि इन्डियाले पोलिसी बनाउँछ भन्ने होइन हेर्नुहोस्. इन्डियाको अलग्गै आफ्नो फरेन मिनिस्टरहरू हुन्छ अरू एजेन्सिजहरूबाट एउटा बनाउँछ. इन्डियाले एउटा राम्रो के गरेको थियो भनेदेखि यो उसको अस्थिसम्मको यो यो बेकाभन्दा अगाडिसम्म के थियो भनेदेखि स्ट्रेटेजिक अटोनोमी हाम्रो छ भनेर न अमेरिकातिर ढल्किने न चाइनातिर ढल्किने न चाहिँ नि रसियातिर ढल्किने उसले आफूलाई यो रिजनमा चाहिँ हुन्छ नि आफूलाई चाहिँ नि अलिकति एउटा रिजनेबल एउटा चाहिँ फोर्सको रूपमा चाहिँ लिएर गइरहेको थियो. अब यो डोकलाम पछि पनि अब तर अहिले गलवान जुन भ्याली भयो नि लद्दाखको त्यसपछि चाहिँ नि इन्डिया अलिकति इन्डियालाई चित्त दुख्यो है र चाहिँ नि यो क्वाडमा है क्वाड्रिलेटरल एलायन्समा चाहिँ नि इन्डिया अब प्रवेश गरेको देखिन्छ जसले चाहिँ उसको जुन स्ट्रेटेजिक अटोनोमीको जुन कन्सेप्ट लिएर हिँडेको थियो नि त्यसलाई प्रश्न चिन्ह लाग्यो. अब अर्को एउटा स्ट्राटेजिक कुरा के छ भने डाक्टर साहब अब भारतीय सेनाध्यक्ष नरवणे पनि आउँदै हुनुहुन्छ. उहाँले त सीमाको मामिलामा नेपाललाई चिनले उक्सायो त्यही हिसाबले बोल्यो भनेर आफ्नो स्टेटमेन्ट दिनुभएकै थियो. यो बेलामा शङ्का गरिएको के छ भने जो हाम्रो लिपु लेक कालापानी लिम्पिया धुरा छ त्यो ठाउँलाई अन्तर्राष्ट्रिय सैन्य प्रशिक्षण स्थल बनाउने र त्यो ठाउँमा अमेरिकन युरोपियन र इन्डियन आर्मीहरू राख्ने यसले गर्दा चाइनालाई थ्रेट गर्न पनि सजिलो भयो चाइनालाई वार्न गर्न सजिलो भयो उसलाई निगरानी गर्न सजिलो भयो र उनीहरू बिचको ऐक्यबद्धता पनि रहने गयो होइन. त्यसकै निम्ति चाहे गोयल हुन् चाहे नरवाणे हुन् त्यो किसिमले नेपाल गभर्मेन्टलाई कन्भिन्स गर्न त्यो पनि हो र हिजोका दिनमा
कालापानी क्षेत्र लीजमा दिने भन्ने कुराहरू पनि प्रधानमन्त्रीका मुखबाट नआएका होइनन्, अन्य राजनीतिक दलका नेताहरूबाट पनि यी कुराहरू सुनिएको थियो। कता कता त्यस्तो पनि लाग्ने, चीनलाई निशानामा राखेर नेपालको भूमि, नेपाल गभर्मेन्ट, नेपालका नेताहरूलाई प्रयोग गर्ने क्रममा लिम्पिया धुरा लिपुले कालापानी क्षेत्र अन्तर्राष्ट्रिय सैन्य प्रशिक्षण स्थल बन्ने सम्भावना छ कि छैन, र यसले ल्याउन सक्ने परिणाम के हुनसक्छ यदि त्यो हो भने? अब हेर्नुहोस्, यो म यसको फन्डामेन्टल्समै म अलिकति विपरीत मेरो धारणा राख्छु। हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि, यो लिपुलेकको कुरा छ नि, लिपुलेक पास, त्यो चाहिँ नि ट्राइजङ्सन भन्ने कुरो चाहिँ नि संसारले बुझेको कुरा हो है। तर त्यति हुँदाहुँदै के भने 2015 है के भयो भनेदेखि, यो चाइना र इन्डियाले बायोलेट्रली चाहिँ नि आफ्नो ट्रेडको कुराहरू गरे, त्यहाँबाट नेपाललाई कन्सल्ट नै गरेन, नेपालले चाहिँ नि प्रोटेस्ट गर्नु पऱ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, गर्नु पऱ्यो। त्यस कारण चाहिँ यो ट्राइलेट्रल जङ्क्सन भएको हुनाले एक, अर्को कुरा के हो भनेदेखि चाहिँ नि, जतिकै इन्डिया र चाइनाको बिचमा मतभेद भए पनि है, इन्डिया पनि एकदम वेस्टर्न पावर या अमेरिकनहरू यहाँ आएर होल रिजनलाई डिस्टर्ब गर्ने, टेन्सन क्रिएट गर्ने त्यसमा पनि जाँदैनन् है, चाइनाले टोलरेट नै गर्दैन। त्यस कारण यो कन्सेप्ट जुन आइरहेछ नि एउटा स्पेकुलेसन हो, हुन्छ नि कालापानी क्षेत्र त हुनसक्छ नि, होइन कालापानी क्षेत्रलाईमा पनि वेस्टर्नहरू ल्याउन दिँदैन, इन्डियाले नै दिँदैन, अहिले अकुपाई गरेको त इन्डियाले छ चाहिँ त्यहाँ होइन, त्यस कारण उसको टेरिटोरीमा इन्डियन, अब त्यो त्यो भूमि त हामीले हाम्रो दाबी गरेका छौँ नि, कस्तो कालापानी क्षेत्र त हामीले हाम्रो भन्छौँ नि, त्यो त हाम्रो हो, अहिले आफ्नो भन्छ, आफ्नो आर्मीहरूले हटाएको छैन, त्यो भावनाले त्यो विवादित भूमिका रूपमा गयो, त्योलाई चाहिँ एउटा साझा सहमतिको बिन्दु बनाएर नेपाललाई पनि कन्भिन्स गर्ने हुँदैन। हेर्नुहोस्, इभन इन्डियाको पपुलेसन, इन्डियाको जनताहरू पनि उठ्छन् हेर्नुहोस् यस्तो कुराहरूमा, त्यो त्यो कुनै आधार म देख्दिनँ यस कुरामा, स्पेकुलेसन हो, अड्कलबाजी हो यो चाहिँ, यो चाहिँ अमेरिकन सेनाहरू, युरोपियन सेनाहरू नेपालमा उतार्ने र अघि नै जसरी इन्सर्कल गर्ने चाइनालाई भनेका छौँ, त्यो स्ट्राटेजी जो आइरहेको छ, जो सुनिएको छ, त्यो सम्भव छैन। यहाँबाट कालापानी लिपुलेक लिम्पिया धुराको कुरामा चाहिँ त्यो गलत कुरा हो। हेर्नुहोस्, हो चाइनालाई इन्सर्कल गर्ने कुराहरूमा चाहिँ, जस्तै क्वाडको कुरा अघि मैले गरिसकेँ, तपाईँलाई चाहिँ इन्डो पेसिफिक रिजनमा मात्रै होइन, हेर्नुहोस् तपाईँलाई यो साउथ चाइना सीमा पनि, त्यो चाहिँ काम भइरहेको छ, प्रयासहरू भइरहेका छन् है। तर यो यो लिपुलेखहरूमा चाहिँ अब बाह्य फोर्सहरू आएर इन्डियाको सहमतिमा है या नेपालको सहमतिमा त्यो हुन्छ भन्ने मलाई लाग्दैन। यो शक्ति केन्द्रहरूको लडाइँका बिचमा नेपालका दुईवटा बिग प्रोजेक्ट एमसिसी र बिआरआईको स्थिति के हुन्छ त अब? होइन, बिआरआईमा त नेपाल प्रवेश गरिसक्यो होइन, अब एमसिसी, अब मलाई के लाग्यो भनेदेखि प्रोजेक्टहरू अगाडि बढ्न सकेका छैनन् बिआरआईका, होइन तर केही काम त भइरहेछ नि, जस्तै एयरपोर्टहरूको कुराहरू त भइरहेछ नि तपाईँलाई, तपाईँलाई मैले के भने एमसिसीको कुरा छ के छ भनेदेखि, अब यो खास गरिकन कम्युनिस्ट सरकार आएपछि उसको टिल्ट हुन्छ नि चाइनातिर भएको भन्ने कुरो यो जगजाहिर छ, सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि एमसिसी अब पारित हुन्छ भन्ने कुराहरूमा अब अहिले म भन्न सक्दिनँ, म हुन्छ नि भन्न सक्दिनँ, जतिकै यो एमाले बिचमा पनि दुईवटा कुरा भयो, एउटा जस्ताको तस्तै पारित गर्ने, अर्को चाहिँ नेकपाले निर्णय गरे अनुसार त्यसलाई चाहिँ परिमार्जन गर्ने, पारित गर्ने, त्यो सम्भावना हुन्छ, परिमार्जनको चाहिँ नि सम्भावना होला है, परिमार्जनको सम्भावना मान्छ डाक्टर मान्छ, किनभनेदेखि अमेरिका, मैले भने नि हेर्नुहोस् के हुन्छ भने कन्फिडेन्सको लेभल अमेरिकाको धेरै हाई छ उसको, हुन्छ नि यो सानो सानो कुराहरूलाई उसले त्यसै पनि गराउन सक्छ, उसले चाहिँ नि तपाईँलाई हेर्नुहोस् अहिलेसम्म किन नगरे त, अब मैले भने नि त्यही उसका चाहिँ राजदूत यो रेन्डी बेरी छन् दुनियाँमा, केही पनि हुँदैन, जस्ताको तस्तै पारित गर्नुपर्छ, नत्र हुँदैन, होइन होइन, परिमार्जित रूपमा पनि गरे भने पनि त्यो अमेरिकाले एक्सेप्ट गर्छ। मैले तपाईँलाई भने नि अमेरिका आफैमा पनि हाम्रो तपाईँको के छ भनेदेखि पुरानो राम्रो मित्र हो है, हेर्नुहोस् अमेरिका हामीलाई काम पनि लाग्छ, इन्डिया र चाइनाले लिपुलेक पासमा दुईजनाले मिलेर गर्दाखेरि त्यहाँ अमेरिका तपाईँको साइडमा भएदेखि तपाईँलाई ग्लोबली उसले कुरा उठाउँछ यो गलत गर्दैछ है भनेर। मलाई अहिले पनि याद छ हेनरी किसिन्जर त्यो बेलामा चाहिँ नि यो फरेन मिनिस्टर हुनुहुन्थ्यो अमेरिकाको, उहाँले चाहिँ नि जब चाहिँ नि यो यो के अरे सिक्किम चाहिँ नि भारतमा गाभियो नि त्यसपछि चिठी लेख्नु भएको छ उहाँले सबै इन्डियालाई सबै संसारलाई, नेपाल र चाहिँ नि सिक्किमको स्टेटस एउटा होइन है, नेपाल सम्प्रभु देश हो
भनेर खाली रिमाइन्ड गराएको नेपालको बारेमा तिमीहरू गलत नसोच है भनेर सम्बन्धित सबै फोर्सलाई चाहिँ गराएको त भनेपछि अमेरिका हाम्रो पुरानो मित्र पनि हो हेर्नुस् र यो अहिले तपाईलाई इन्डिया र चाइनाको झगडा होला एउटा भन्नु न अलिकति उ होला दूरी होला भोलि इनहरु मिल्दे भने देखिन त यहाँ सबै अब लिपुलेकमा जस्तै लिपुलेक जस्तै गर्न सक्छन् त्यो बेला अमेरिका चाहिन्छ ब्याक अमेरिका जस्तो चाहिन्छ देशहरु चाहिन्छ चाहिँ हामीहरुलाई तर कुनै न कुनै रूपमा अमेरिकासँग सम्बन्ध गाँस्नु पर्ने हाम्रो बाध्यता छ एक्ज्याक्टली बाध्यता हैन हाम्रो आवश्यकता हो त्यो है हाम्रो आवश्यकता हो र अब फरेन रिलेसन यसरी नै चल्छ सानो देशको अब यो अमेरिकन पोलिसीको कुरा गर्दा अमेरिकामा हुने सानो परिवर्तनले विश्वव्यापी असर गर्छ अब अमेरिकामा चुनाव पनि हुँदैछ डोनाल्ड ट्रम्प फेरि एकपटक प्रयास गर्दैछन् अर्कोतर्फ डेमोक्रेटिक उम्मेदवार जो बाइडेन हुनुहुन्छ के छ कसको सम्भावना बढी देखिन्छ अब यो कसले जित्यो भने हामीलाई के हुन्छ एउटा कुरा हेर्नुहोस् अब कसले जित्छ कसले जित्दैन भन्ने कुरा म के बोल्न चाहन्न होइन तर के हो भनेदेखि अमेरिका जस्तो देशले क्लाइमेट चेन्जबाट हात झिक्नु होइन डब्लुएचओबाट हात झिक्नु है यो चाहिँ नि अब दुर्भाग्य हो तपाईँलाई के छ भनेदेखि ठुलो देश भएपछि ठुलो राष्ट्र भएपछि ठुलो शक्ति आर्थिक सैनिक र अन्य शक्ति हुँदाखेरि उसको ग्लोबल रेस्पोन्सिबिलिटी पनि हुन्छ है अब निमुखा देशहरूलाई चाहिँ नि ठुल्ठुलाले चाहिँ नि पेलेर हिँड्न खोज्या होला त्यहाँ उसले गर्नुपर्ने होइन या युनाइटेड नेसन्सलाई चाहिँ नि ब्याक गर्नुपर्छ है त्यहाँ हेर यस्तो भइरहेछ भन्ने कुरो त्यो कुरो अहिले देखिएन है र अब नेपाल अमेरिकन जनताको चाहिँ नि समग्र अमेरिकन पोलिसी भन्दा पनि ट्रम्प पोलिसी जस्तो देखियो अब ट्रम्प भए पनि तर प्रेसिडेन्ट त अमेरिकैको हो होइन अब अमेरिकी जनताको चाहिँ इच्छा के छ ट्रम्पलाई ल्याउने कि अर्कोलाई ल्याउने कि बाइडेनलाई ल्याउने कि है त्यो उनीहरूको निर्णयको कुरा हो मैले अब त्यसमा कसले जित्छ जित्दैन भन्ने कुरो कमेन्ट गर्नु जस्तो ट्रम्प र बाइडेनको पोलिसीहरू हेर्दाखेरि उनीहरूको प्लानिङहरू हेर्दाखेरि समग्र विश्वलाई राम्रो भयो भने त हामीलाई पनि राम्रो भइहाल्छ होइन अझ त्यसमा नेपाललाई केन्द्रबिन्दुमा राखेर हेर्नु पर्दाखेरि हाम्रो निम्ति हु इज बेटर ट्रम्प अर होइन हेर्नुहोस् नेपालको स्पेसिफिक कुरामा त अहिले ट्रम्पले पनि केही बाधा गराएको छैन हेर्नुहोस् नेपालको स्पेसिफिक उसमा तर नेपाल चाहिँ नि संसारको एउटा पाटो त हो नि क्लाइमेट चेन्ज चाहिँ नि संसारमा कहीँ भयो भने नेपाललाई असर त गर्छ नि डब्लुएचओ कमजोर भएर गयो भनेदेखि चाहिँ नि त्यसले साना साना देशहरू नेपाल लगायत अरू 28-29 चाहिँ लिस्ट डेभलप कन्ट्रीहरू छन् उनीहरूलाई असर त गर्छ नि त्यस कारण चाहिँ नि के छ भनेदेखि अब यो पोलिसी लिएर आउनेलाई चाहिँ नि अमेरिकी जनताले चुनिएदेखि राम्रो हुन्थ्यो भन्ने कुरो व्यक्तिहरू पाउँदै चाइना पोलिसीमा बाइडेन र ट्रम्पको के फरक छ अब हेर्नुहोस् के छ भनेदेखि म अहिले भन्न सक्दिनँ हेर्नुहोस् के छ भनेदेखि भोलि ट्रम्पले चाइनासँग एकदमै झगडा गरेर हिँड्छ भन्ने पनि हुँदैन हेर्नुहोस् अहिले चुनावको हेर्नुहोस् अहिले जुन 2+2 जुन बेका भयो नि यहाँ के अरे इन्डियामा त्यसको धेरै कारणहरूमध्ये एउटा कारण के हो थाहा छ तपाईँलाई कि चुनाव हो नोभेम्बर 4 जुन चुनाव भइरहेको छ नि अमेरिकामा संसारलाई चाहिँ नि अहिलेको प्रशासनकै देखाउन चाहन्छ भनेदेखि हाम्रो फरेन पोलिसी हेयर कसरी अगाडि बढिरहेको छ एक अर्को इन्डियन पपुलेसन या साउथ एसियन पपुलेसन चाहिँ नि अमेरिकामा थुप्रो छ भोटर्सहरू अब इन्डियासँग हाम्रो सम्बन्ध कति राम्रो छ भनेर त्यो देखाएर इन्डियन भोटर्सहरूको पनि मत प्राप्त गर्ने धेरै कारणहरूमध्ये एउटा कारण यो पनि हो अहिलेको जुन अहिले 2+2 भयो नि भनेपछि ट्रम्पले चाहिँ त्यो एउटा आफ्नो चुनावी त्यो पनि हो अन्य कुराहरू त्यसलाई उपयोग गरेको किनभने इन्डिया पनि अलिकति अहिलेको नाखुस भन्नुहोस् या रिसाएको छ चाइनासँग उसको 20 मऱ्यो होइन त्यसपछि पनि के छ भनेदेखि तपाईँलाई अहिले के अरे यो क्वाडमा है क्वाडमा पनि इन्डिया बिस्तारै गयो एक क्वाड एलायन्समा अर्को कुरा के गर्यो भने यो बेका गरेर उसले चाहिँ चाइनालाई मेसेज के दियो भनेदेखि हामीले फायर गर्ने जति पनि मिसाइल हुन्छ त्यसको एक्युरेसी बढ्यो भनेपछि सतर्क है भनेपछि डिटरेन्सको काम है मैले भनिसकेँ यसले डिटरेन्सको काम चाहिँ गर्छ 2+2 अब अन्तिममा नेपाललाई केन्द्रबिन्दुमा राखेर कुरा गर्दा डाक्टर साहब हजुर अब हामी कहाँ त प्रभाव भारतको पनि छ चाइनाको पनि छ वेस्टर्नहरूको पनि छ युरोपियन अमेरिकन होइन हामीले भर्खरै छलफल पनि गऱ्यौँ हाम्रा ती बाध्यता नभएर कतिपय ठाउँमा आवश्यकताहरू त्यस कारण हामीले सबैसँग उत्तिकै सम्बन्ध राख्न जरुरी छ तर जतिसुकै बाह्य सम्बन्ध राखे पनि सबैले आफ्ना स्वार्थलाई केन्द्रबिन्दुमा राख्दा हामी सधैँ अस्थिरताको शिकार भयौँ यत्रो ठुलो बलियो सरकार भएर पनि
सरकार छैन कि भन्ने जस्तो स्थिति र स्वयं त्यो पार्टी रहन्छ कि रहँदैन सरकार रहन्छ कि रहँदैन र हुँदा हुँदा अब यो हाम्रो व्यवस्था जो छ व्यवस्था नै रहन्छ कि रहँदैन भन्ने बहसहरू पनि सुरु हुन थालिसकेका छन् निकट भविष्यमै हामीका राजनीतिक दलको अस्तित्वमाथि प्रश्न उठ्ने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नै नरहने अर्को कुनै पावर आउने होइन ती चिजहरूको पनि अड्कलबाजी विश्लेषण हुन थालेको छ त्यस्तो केही सङ्केतहरू देखिन्छ र एउटा कुरो यो दुर्भाग्य हो हेर्नुहोस् हामीहरूले पहिले के सोच्यौँ भनेदेखि चाहिँ नि इन्स्ट्याबिलिटीको कारण पोलिटिकल इन्स्ट्याबिलिटीको कारण चाहिँ नि प्यालेस हो भन्यो खास गरी कि 1990 पछि जुन सरकारहरू बने नि हो प्यालेसले ऊ रोल पनि गर्यो त्यहाँ चाहिँ नि अब प्यालेस छैन होइन अब त्यसको बावजुद के भयो भनेदेखि चाहिँ दुई तिहाई गाउँदेखि लिएर केन्द्रसम्म चाहिँ नि भएको सरकारले चाहिँ नि अब खालि आर्थिक विकासको कुराहरू गर्ने ठाउँमा चाहिँ नि अब उनीहरू आफै लुछाचुडी हुन्छ नि आफ्नै पावरको चाहिँ गेम खेले अब मलाई यसमा कहाँ सम्झना आउँछ भनेदेखि तपाईँलाई अनिर्बन भन्ने एउटा लेखक छ है बङ्गाली हो उसले चाहिँ नि प्रचण्डजीको चाहिँ नि एउटा चाहिँ नि इन्टरभ्यू लिएको थियो धेरै अगाडि किताबमै छ उहाँको त्यसमा प्रचण्डजीले के भन्नुभएको थियो भनेदेखि 1984 के अरे ऊ जुन मिड टर्म इलेक्सन भयो नि गिरिजाप्रसाद कोइरालाको टाइममा मिड टर्म इलेक्सन भयो नि अनि त्यसमा काङ्ग्रेस पनि मेजोरिटीमा आएन ठुलो पार्टी चाहिँ नि ऊ एमाले भएर मनमोहनजीको एकछिन के सरकार बस्यो उसले के भनेको छ भनेदेखि प्रचण्डजीले त्यो बेलामा चाहिँ नि यो मिड टर्म इलेक्सन जुन भयो त्यो हाम्रो लागि एउटा आधार पनि भयो धेरै आधारमध्ये एउटा आधार के हो भने जनतालाई भन्न हेर यी दलहरू जनताको हितको कुरा केही गर्दैनन् है खालि आफ्नो पावरको कुरा मात्रै गर्छन् होइन भनेर चाहिँ नि हामीले जनतालाई गएर कन्भिन्स गरे अब आज चाहिँ नि त्यही पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ है त्यही पार्टी कम्युनिस्ट पार्टी आज पावरको कुरामा चाहिँ नै अल्झिएको छ झगडा रणाको मचिएको छ भने चाहिँ त्यो दुर्भाग्य हो नि देशको लागि आम नेपाली जनताले कसरी लिने अब जब हामीले कुनै पोलिटिकल चेन्ज अथवा व्यवस्थामाथिको सङ्कट के देख्नुहुन्छ अब के छ भनेदेखि चाहिँ नि जुन प्राप्त भयो नि 2015 जुन हाम्रो संविधान आयो नि त्यसलाई कन्सोलिडेट गरेर हिँड्नुभन्दा आपसी झगडै गरेर बस्ने हो भनेदेखि त मान्छेको वितृष्णा त स्वाभाविक रूपमा बढेर जान्छ र त्यसले कतिखेर कहाँ के पहिरो ल्याउँछ भन्न सकिन्न हो त्यो के आउँछ थाहा छैन तर अहिले समस्या के हो थाहा छ तपाईँलाई नेपाल इन्स्ट्याबिलिटीमा कति दिन बस्ने कति वर्ष बस्ने कति डिकेड बस्ने त्यो पनि एउटा प्रश्न छ है नेपालको लागि र यो कज अफ इन्स्टेबिलिटी भनेकै हाम्रो पोलिटिकल पार्टी र यिनका क्यारेक्टरहरू होइन एकदम अब ऊ अब विकनेसेसहरू व्यक्ति व्यक्तिमा सबैलाई मरणोपरान्त चाहिँ सभापति चाहिएको छ मरणोपरान्त प्रधानमन्त्री चाहिएको छ होइन भएन भनेदेखि कसलाई कसरी ढाल्ने आफ्नो मान्छे भन्ने मतलब एकदम अग्ली या फिल्दी भन्नुहुन्छ नि भन्छ नि त्यसमा गयो चाहिँ नि यो अहिले हुन्छ डाक्टर साहब धेरै कुरामा स्पष्ट पारिदिनु भयो भारतीय जनता हजुर धन्यवाद दर्शकवृन्द प्राइम सम्वादमा हामीसँग परराष्ट्रविद डाक्टर सुरेश चन्द्र चालिसी हुनुहुन्थ्यो उहाँ अमेरिका र बेलायतका लागि नेपालको तर्फबाट राजदूत रहेर पनि लामो अनुभवसँग लिइसकेको व्यक्ति हुनुहुन्छ र उहाँसँग आज हामीले नेपाल र नेपालसँग जोडिएका थुप्रै राजनीतिक र परराष्ट्र मामिलामा छलफल गऱ्यौँ यिनै कुराकानीको साथमा प्राइम सम्वाद यहीँ सकिन्छ सबैलाई बिदा दिनुहोस् नमस्ते